नमस्ते, गुड इभिनिङ, हार्दिक स्वागत छ आजको यो फेसबुक लाइभ संस्करणमा। फेरि उपस्थित भएका छौँ अन्नपूर्ण टाइम्सको अफिसियल फेसबुक पेजबाट। प्रत्यक्ष यहाँले हेरिरहनु भएको छ भने, यसै गरी कञ्चनपुर स्थित शुक्ला फाटाबाट रेडियो प्रभु एफएम 102.6 मेगाहर्जबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आजको यो संस्करणमा चाहिँ हामी कोरोना कहर, कलाकारसँग साक्षात्कार भन्ने शीर्षकमा हामी अन्तर्क्रिया गर्नेछौँ। यो कोरोना महामारीका कारण अहिले जुन सङ्कट निम्तिएको छ, नेपाल लगायत विश्वका अधिकांश ठाउँमा बन्दाबन्दी जारी गरिएको छ, नेपालमा पनि बन्दाबन्दी जारी गरिएको आज 14 दिन हो र आजसम्म आइपुग्दा यो बन्दाबन्दीको समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा रहेर अन्तर्क्रिया छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका दुईजना हस्ती। यद्यपि हामीले निर्धारित कार्यक्रम अनुसार तीनजना कलाकारहरूलाई आजको यो कार्यक्रममा निम्त्याएका थियौँ, प्राविधिक कारणवश कृष्ण समीप सुवेदी सरलाई चाहिँ हामीले यो कार्यक्रममा जोड्न सकेनौँ प्राविधिक त्रुटिका कारण। उहाँ पनि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, गायक हुनुहुन्छ र बाँकी दुईजना अतिथिहरूलाई हामी जोड्न सफल भएका छौँ। अब भने कुनै पनि विलम्ब नगरिकन यो कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि क्रियाशील गायक तथा मोडेल सृजु अधिकारी, त्यसै गरी नेपाली साङ्गीतिक क्षेत्रका गायक रामचन्द्र चन्द, उहाँ अरेन्जर पनि हुनुहुन्छ। तिनैजनालाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सबैलाई यो कार्यक्रममा। नमस्ते, थ्याङ्क यू। सन्ध्याकालीन अभिवादन छ। यो समयमा हामी कोरोना महामारीका कारण बन्दाबन्दीमा घरभन्दा बाहिर जान पाइरहेका छैनौँ, घरभित्रै बसिरहेका छौँ, आफन्तलाई भेट्न पाइरहेका छैनौँ। हामीले यो फेसबुक लाइभ कार्यक्रम मार्फत घरमै बसेर दिन बिताइरहेका तमाम हाम्रा श्रोताहरू, दर्शकहरूलाई विविध विषयमा जानकारी साथसाथै उहाँलाई सुसूचित गराउने उद्देश्य पनि रहेको छ। आज हामीले यो साङ्गीतिक क्षेत्रका यहाँहरू दुवैजनालाई निम्त्याउनुको कारण पनि यो साँझलाई अझ साङ्गीतिक बनाउन पनि सकिन्छ भन्ने पनि त्यो क्रमलाई हामी जोड्नेछौँ। सुरुमा सृजु जीबाट जान चाहन्छु, यो पछिल्ला दिनहरू यहाँको दिनचर्या कसरी बितिरहेका छन्? हजुर, विश्व नै यो यस्तो आपत्ति विपत्ति सङ्कटबाट गुज्रिरहेको छ, होइन? हाम्रो देश मात्रै नभएर विश्व नै, विश्वका विभिन्न शक्तिशाली राष्ट्रहरू पनि यो ठुलो सङ्कटबाट, कोरोना जस्तो भाइरसबाट चाहिँ विपत्तिमा परेको छ, सङ्कट छ। त्यो यो टाइममा यो भनेको एकदमै आपतजनक, दुःखद समय हो। यो समयमा हामी सबैजना पीडामा छौँ, दुःखमा छौँ, र अब घरमा बोर पनि फिल भइरहेको हुन्छ। अब यो समयमा दुई दुई हप्ता जति चाहिँ, अब सुरुको हप्ता जति चाहिँ आफूले गीत सङ्गीत सुनेर, गेमहरू खेलेर, मुभी हेरेर बिताइयो, होइन? अर्को हप्ता बिताउन चाहिँ यति गाह्रो लाग्यो, यो समय बिताउन एकदमै गाह्रो हुँदो रहेछ। बाहिर निस्किने मान्छेलाई, बाहिर चाहिँ घुमफिर गर्ने मान्छेलाई चाहिँ निकै कठिन भएको अवस्था छ, र अलिकति बोरिङ जस्तो पनि भयो। कहिले खुल्छ होला यो, कहिले यो यो सङ्कट हट्छ होला भन्ने एकदमै मनमा चाहिँ दिक्क लागेको अवस्था, सायद मलाई मात्र नभएर धेरैजनालाई नै होला त्यस्तै फिल भइरहेको छ मेरो त। ओके, पक्कै पनि। अब फेरि हामी रामचन्द्र सरकोमा जान चाहन्छौँ, यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेछ? सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि यो एकान्तवासमा हुँदै गर्दा एक्लोपनको आभासबाट वञ्चित, जुन हामी एक्लो हुँदै गर्दा आम सम्पूर्ण दर्शकहरूसँग जोड्ने एउटा माहौल सिर्जना गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। समय अनुकूल छैन, यो सङ्कट छ, यो सङ्कटको घडीमा अथवा यो समय प्रतिकूल भए पनि आफूलाई अनुकूल राखेर रा सुरक्षित हुन र यो दुःखभित्र, यो पीडाभित्र खुसी बन्नको लागि पनि मैले अनुरोध गर्छु।
त्यही हो, अब हरेकका आआफ्ना कर्महरू छन्, कर्म सँगसँगै हरेकका दैनिकीहरू परिवर्तन भएका छन्। बिहान उठ्ने, दिउँसो गर्ने काम, राति सुत्ने काम, बिहान फेरि उठ्ने काम, यी परिवर्तन कुराहरू यो महामारीले लिइरहेको छ, यो प्रकोपले लिइरहेको छ। त्यही प्रकोप सँगसँगै मेरा पनि केही दैनिकीहरू परिवर्तनमा आएका छन् नै, केही असहज हुँदा हुँदै पनि सहज हुने प्रयत्न गरिरहेको छु। र यो जुन विपत्ति छ, यो विपत्तिमा आफूलाई सुरक्षित राखेर सबैलाई सुरक्षित हुन अनुरोध गर्छु। पक्कै पनि यस म सृजु जी कहाँ जान चाहन्छु। यो साङ्गीतिक क्षेत्रमा चाहिँ यो क्षेत्रमा आउने हौसला, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, थोरै पृष्ठभूमि भनिदिनुहोस् न दर्शकहरूलाई। हजुर, पृष्ठभूमि भन्नु पर्दाखेरि मलाई सानैदेखि नै गीत सङ्गीतमा रुचि थियो। अब स्कुलिङ मेरो दाङ तुल्सीपुर मा बितेको हो, होइन, रक्षाचौर स्कुलबाट मैले चाहिँ एसएलसी दिएको हो। अब मेरो ब्याकग्राउन्ड चाहिँ सानैदेखि नै म्युजिकमा सोखिन थिएँ, अनि यो हाम्रो साङ्गीतिक यो एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ मलाई अत्यन्तै मन पर्थ्यो, र स्कुलको गुरुहरूले पनि सबैले एकदमै इन्करेज गर्नुहुन्थ्यो। एउटा फ्यामिली इन्भाइरोमेन्ट नै हाम्रो कस्तो छ भन्दाखेरि मम्मीले पनि गीतहरू लेख्ने, शब्द लेख्ने, एउटा मेरो बहिनी पनि सिङ्गर हो, बहिनीले पनि गीत गाउने हो, र मेरो भाइ पनि म्युजिकमा त्यस्तो उसलाई पनि मनपर्छ, प्यासन छ। भनिसकेपछि एउटा वातावरण नै, फ्यामिलीको वातावरण नै साङ्गीतिक भयो एक हिसाबले, र सानोदेखि नै मलाई म्युजिकमा अत्यन्तै रुचि थियो। त्यसरी पनि म सानोबाट स्कुलबाट लेभलबाट गीत गाउँदै गाउँदै आएर अहिले यो अवस्थासम्म चाहिँ म यो गीत सङ्गीतमा नै छु भनौँ न, अहिले साङ्गीतिक क्षेत्रमा नै छु म। यहाँको बाल्यकाल चाहिँ कहाँ बित्यो, कसरी बित्यो, थोरै सम्झिनुहुन्छ? हजुर, एकदमै धेरै सम्झिन्छु म है, सम्झिन चाहिँ भन्दा चाहिँ थोरै शब्दमा भन्दा चाहिँ दाङ तुल्सीपुर राप्ती अञ्चल दाङ जिल्ला प्रदेश नम्बर 5, होइन, हाम्रो मेरो जन्मस्थान नै त्यही नै हो, दाङ तुल्सीपुरमा नै हो, र मेरो स्कुलिङ कलेज पनि मैले प्लस टू मैले दाङ तुल्सीपुरबाटै, मैले राप्ती बबई क्याम्पस भन्नेबाट गरेको हो। मेरो चाहिँ बाल्यकाल चाहिँ दाङ तुल्सीपुरमै बित्यो। धेरै धेरै धन्यवाद। अब रामचन्द्र जी सरकोमा जान चाहे, हजुरको यो साङ्गीतिक यात्रा चाहिँ कसरी तय भयो, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो? धेरै कुराहरू सिर्जुसँग सहमत छु म। मेरो वेश, मेरो स्थान, मेरो ठाउँ, जुन पाखा, जुन पखेरा, त्यहाँको वातावरण, जुन पाठ पूजाका कुराहरू, वनपाखा, चराचुरुङ्गीका आवाजहरू, गोठाला दाइका चाहिने, होइन, अब घाँसी गीतहरू, दाउरा गर्दा दाउरा गर्ने गीतहरू, रोपा गर्दाखेरि खेती किसानी गर्दै गर्दा गाउने गीतहरू, अन्तत मलाई जुन मेरो पाखा, मेरो पखेरो, जुन स्थानमा एउटा लोकमय थियो, त्यही लोकमय त्यही स्थानले नै मलाई इन्करेज गर्यो र यो स्थानमा अहिलेसम्म छु। मलाई लाग्छ कि बाल्यकाल अवस्थादेखि नै नेपाली लोकसङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि अथवा प्रेरित भए तिनै पाखा पखेरा नै मेरा गुरु बने, अन्तत यहाँसम्म आएर यहाँहरूसँग यसरी बोल्ने एउटा सु अवसर मिलेको छ, यो स्थानसम्म आइपुग्नको लागि धेरै कुराहरू सङ्घर्षका कुराहरू छन्। यो छोटो समयमा धेरै कुराहरू व्याख्या विश्लेषण गर्न त गाह्रो होला, ल पनि संक्षिप्तभित्र म के भनौँ भने, एउटा कलाकार उसको सुख, उसको दुःख र उसका सङ्घर्षहरू, अथवा जुन सङ्घर्ष बिनाको सङ्गीत अधुरो रहन्छ, अपुरो रहन्छ, र सङ्घर्षरत रहिरहेको छु। र आज दिउँसो मात्र पनि मैले यो फुर्सदिलो समयमा मैले नेपालका अथवा विश्वका थुप्रो टप लिस्टमा आउने आर्टिस्टहरूको एउटा जिन्दगी अथवा उनीहरूको जीवनी पढ्ने एउटा मौका पाएँ। खोजी गर्दै गर्दा, हेर्दै गर्दा, जुन पाखा पखेरीमा सहरमा बस्ने धनीका बुवा आमाका छोरा छोरीहरू यो फिल्डमा त्यति जमेको, यो फिल्डमा त्यति रमेको मैले देखेन, पाएन। र जुन यो क्षेत्रमा अगाडि हुनुहुन्छ, जुन गीत सङ्गीतको क्षेत्रमा अग्रणी स्थानमा हुनुहुन्छ, त्यही भेग ग्रामीण छ, जहाँ दुःख छ, जहाँ सङ्घर्ष छ, धेरै कुराहरू अभाव छन्, तिनै कलाकारहरू नै आज उच्च स्थानमा हुनुहुँदो रहेछ। अन्तत मलाई लाग्छ हामी पनि त्यही ग्रामीण, त्यही दुःख, त्यही भोगाइबाट यहाँसम्म आयौँ, र त्यही दुःख, त्यही भोगाइ नै यो गीत सङ्गीतमा लाग्ने एउटा प्रेरणाको स्रोत नै हो।
पक्कै पनि थोरै, किनभने यो केलाउन पनि चाह्यो भने जसले यहाँहरूलाई चिन्नु भएको छैन, देख्नु भएको छ तर उहाँहरूको बाल्यकाल कसरी बित्यो, यो क्षेत्रमा कसरी लाग्नुभयो भन्ने प्रेरणा पनि मिलोस् भन्ने हो। अब हामीले यो कार्यक्रम 8 बजेलाई निर्धारण गरेका थियौँ तर प्राविधिक कारणवश हामी 25 मिनट ढिला गरी मात्रै सुरु गऱ्यौँ। हामीसँग 40 मिनटको समय तय गरेका थियौँ, यद्यपि अब हामी यो कार्यक्रमलाई 35 मिनटमा सकाउनेछौँ। धेरै साथीहरूले लाइभ हेरिरहनु भएको छ, यहाँहरूका केही कमेन्टहरू छन् भने हामी उहाँहरूलाई प्रति केही जिज्ञासाहरू छन् भने पनि हामी यो प्रत्यक्ष प्रसारण मार्फत जस्ताको त्यस्तै उहाँलाई राख्नेछौँ। जो जो दर्शकहरूले लाइभ हेरिरहनु भएको छ, यहाँहरूको केही जिज्ञासा छ, प्रश्न छ भने राख्नु हुनु पनि अनुरोध गर्न चाहन्छु। यतिखेर यो फेसबुक लाइभ अन्नपूर्ण टाइम्सको अफिसियल फेसबुक पेज र रेडियो प्रभु एफएम 102.6 MHz प्रत्यक्ष प्रसारण भइरहेको छ। अब यस पछाडि नि श्रीजुजी, अब अरू अहिले यो कोरोना भाइरसले नेपाली साङ्गीतिक बजारमा के असर पारेको छ त्यो विषयमा जाउँला। यहाँले निकै मार्मिक, निकै लोकप्रिय विभिन्न साङ्गीतिक कोसेलीहरू हामीलाई पस्किनु भएको छ, ती मध्ये एउटा साङ्गीतिक कोसेलीका केही अंश अहिले यो दर्शकहरू माझ पस्किन चाहनुहुन्छ? हजुर, अवश्य पनि अब प्रत्यक्ष लाइभमा हेरिरहनु भएको छ सम्पूर्ण प्रिय दर्शक श्रोता लगायत अब गीत सङ्गीत मन पराउने शुभ चिन्तकहरूको लागि एउटा गीत गाउँछु। प्यार प्यार भन्ने गीत छ, रामजी खान दाई लिएर मैले गाएको, दुईजनाले नै अभिनय गरेको एउटा गीत छ। त्यो सम्पूर्णको लागि अहिले बोर्डिङ पनि हुनु भएको, बोर्डिङ पनि भइरहेको होला, त्यो यो बेलामा चाहिँ तपाईँहरूलाई अलिकति रमाइलोको लागि मेरो एक लाइन गीत है त, जसमा घनश्याम रिजालज्यूको शब्द रहेको छ, रामजी खान दाईको संगीत रहेको छ। फुल राम्रो लाले गोरा सरी राम्रो मैना, ए फुले राम्रो लाले गोरा सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, हक्काउँदा नमाने कान्छालाई मोहनी लगाउला, हक्काउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे नमाने कान्छालाई मोहनी लगाउला। थ्याङ्क यू। ओके, निकै मर्मस्पर्शी कला र गलाबाट पोख्त हुनुहुन्छ नेपाली धेरै सङ्गीत प्रेमी मित्रहरूले यहाँका कोसिलहरू धेरै मन पराउनु भएको छ। युट्युबमा पनि तपाईँको रेडियोमै लगायतका अन्य धेरै गीतहरू भनेका छन्, फेरि अरू अरू विभिन्न कोसेलीहरू पनि पस्किनुहुनेछ पक्कै पनि। अब म रामचन्द्र सरकोमा जान चाहन्छु, यहाँका पनि धेरै कोसेलीहरू बजारमा आएका छन्, धेरै साङ्गीतिक प्रस्तुतिहरू पस्किनु भएको छ, तीमध्ये यहाँलाई मनपर्ने दर्शकलाई अहिले सुनाउन सुनाउँछु भन्ने कुनै एउटा गीत छ भने थोरै सुनाइदिनुहोस् न। हजुर, आनन्द गीत गाउँदा नै बढी सन्तुष्ट मिल्ने गर्छ। हामी त्यही गीतका भावहरू, त्यही गीतको स्वर लहरीमा नै आफ्नो जिन्दगी खोजिरहेका हुन्छौँ र दर्शकहरूको माया पनि। यो दुनियाँ मायाले नै अडेको छ, माया छ र नै यो सबै चिजको गतिशील भइरहेको हुन्छ। मैले पहिलो गीत, मेरो रेकर्डेड गीत थियो, 63 सालमा गरेको गीत थियो, जुन प्रकाश न्युपाने राईको शब्दमा रहेको गीत यहाँलाई म सुनाउन चाहन्छु। लाइभमा पनि धेरै मित्रहरूको कमेन्ट छ होला, धेरै मित्रहरूको आगमन छ होला, मैले सबैलाई समर्पित गर्दै यो गीत गुनगुनाउने अनुमति चाहन्छु। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त मात्र गाह्रै छ,
ए दिल की रानी तिरखा की पानी, तिरखा की पानी हुने मन छ सँगसँगै खरानी, माया साह्रै छ बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। थ्याङ्क यू। धेरै धन्यवाद। मिठो साङ्गीतिक धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, यो अनलाइन हेरिरहनु हुने साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यो महामारीको सङ्कटमा अलि जनचेतनामूलक, अलि उत्साहित हुने, आत्मविश्वास बढाउने खालका गीतहरू पनि गाइदिए हुन्थ्यो भन्ने किसिममा, त्यसमा हामी पछि आउँला। सायद मलाई लाग्छ यहाँहरूले तयारी पनि गर्नुभयो होला केही। अन्त अब म थोरै यो नेपाली साङ्गीतिक क्षेत्रको चर्चा गर्न चाहन्छु। सृजुजी, जस्तो कोरोना भाइरस र यो लकडाउनले लोक सङ्गीतमा, विशेष गरी यहाँहरू लोक सङ्गीत लोकगीतको क्षेत्रमा बढी क्रियाशील हुनुहुन्छ, यो क्षेत्रलाई चाहिँ कस्तो असर पारेको छ? किनभने यहाँहरू त साह्रै व्यस्त हुने मान्छे होइन, गायनदेखि लिएर विभिन्न स्टेज कार्यक्रमहरूमा भ्याइ नभ्याइ हुने यो समय, यतिखेर चाहिँ यो महामारीले चाहिँ कस्तो प्रभाव पारेको छ? हजुर, यो महामारीले प्रतिकूल असर पारिरहेको छ एकदमै। कस्तो भन्दाखेरि प्रत्यक्ष नै असर पारिरहेको छ हामी कलाकारहरूलाई त झन्। हाम्रो दैनिकी, हाम्रो यो सर्भाइभ गर्ने बाटो, एउटा साङ्गीतिक महोत्सव स्टेजमा गएर होइन पर्फर्म गरेर कुनै प्रोग्रामहरूबाट हाम्रो गुजारा चलिरहेको थियो भने हामीसँगै आबद्ध एरेन्जर, सङ्गीतकार होइन अनि यो म्युजिसियनहरू, उहाँहरूलाई पनि प्रत्यक्ष नकारात्मक असर पारिरहेको छ, प्रभाव पारिरहेको छ। हामी कलाकारहरूलाई झन् पारिरहेको छ। हुन त विश्व नै अब इकोनोमिकली क्राइसिस भइरहेछ देशमा, आर्थिक कारोबार आर्थिक हिसाबले त खस्कियो नै, एकदमै बढी समय लाग्न सक्छ यो ब्यालेन्समा आउनको लागि। तर एकदम प्रत्यक्ष असर पारिरहेको छ, विभिन्न प्रोग्रामहरूमा कुरा भएको थियो, फिक्स भएको थियो, सबै क्यान्सिल भएको छ। र अब युके जाँदै थिएँ म होइन, अहिले युकेमा पनि धेरै कोरोना ग्रसित संक्रमितहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म प्रार्थना गर्छु, सेफ रहनु होला, सेफ रहनु होला, सुरक्षित रहनको लागि घरबाट बाहिर ननिस्किनु होला, आफूले आफूलाई चाहिँ सुरक्षा गरेर घरमै राख्नु होला म भन्न चाहन्छु होइन। यो बेलामा एकदमै दुखी छु, म संसार रोइरहेको छ यति बेला, एकदमै कोरोनाले लोक सङ्गीत साङ्गीतिक क्षेत्रलाई मात्रै नभएर प्रतिकूल असर प्रत्यक्ष असर त पारिरहेको छ समग्र विश्वलाई नै, हाम्रो देशलाई नै, विभिन्न क्षेत्र आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने रोजगार गर्ने हामी सम्पूर्णलाई असर पारिरहेको छ जस्तो लाग्छ। यही बिचमा यहाँले आफ्नो सामाजिक सञ्जालबाट पनि सेयर गर्नु भएको छ, यहाँहरूको एउटा यो साङ्गीतिक एउटा मञ्चबाट कि कहाँबाट यहाँहरूले सामाजिक कार्य पनि गर्नुभयो, त्यसको विषयमा थोरै भनिदिनुहोस्। हजुर, हामी चाहिँ आफैमा पीडित त छौ नै, हामी एक अर्कालाई यसो दुःख परेको बेलामा सक्दो सहयोग होइन, हामी सबैले चाहिँ हेल्प गरेर, कसैको घरमा चुलो बलेको छैन, छाक टर छ भने, कसैलाई सहयोग हुन्छ भने हामी किन नलाग्ने त भन्ने, एउटा एक किसिमको यो मानवीयताको भावनात्मक सहयोग मात्र हो होइन, ठुलो सहयोग त गर्न सकिएन। त्यही पनि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घद्वारा हामी 5 जना जति टिम गएको थियौँ, धेरै भिडभाड गर्न पनि अलिकति जोखिम नै हुन्छ भनेर, हामीले चाहिँ यो हामी दोहोरी चादरमा काम गर्ने हाम्रो दृष्टिविहीन कलाकार भाइ बहिनीहरूलाई चाहिँ कति दिन भयो, यो लकडाउनको 2 हप्ता भयो, 1 हप्तासम्म त उहाँहरूलाई सहज भइरहेको थियो, 1 हप्तापछि एकदमै गाह्रो भयो। त्यसपछि हामीले कन्ट्याक्ट गरेर उहाँहरूको घर घरमा दैलो अगाडि अगाडि नै उहाँलाई कन्ट्याक्ट गरेर हामीले चाहिँ एकदम अत्यावश्यक खाद्यान्न, चामल, नुन, तेल, दाल, त्यस्तो विविध कुराहरू हामीले चाहिँ छोड्न पाएको थियौँ। र मेरो अझै अभियान छ, अब एउटा कलाकारको नाताले होइन, र एउटा मानवीयताको नाताले चाहिँ राप्ती समाज भन्ने, हाम्रो राप्ती समाज काठमाडौँको पनि म आजीवन सदस्य हो, त्यो संस्थाबाट पनि मैले केही दृष्टिविहीन भाइ बहिनीहरूलाई, उहाँहरूलाई मैले सक्दो केही सहयोग गर्नको लागि अपिल पनि गरिरहेको छु र सक्दो सहयोग पनि गर्नेछु।
पक्कै पनि यतिखेर हामी देशै एउटा सङ्कटमा छ, नेपाल सरकार आफैले पनि सक्ने महानुभावहरूले सहयोग गर्नुहोस् भनेर आह्वान पनि गरेको छ, धेरै मनकारी मनहरूले हातहरूले सहयोग पनि गरिराख्नु भएको छ देशव्यापी रूपमै, किनभने यो सङ्कटबाट जुत्नका निम्ति, योबाट निकास पाउनका निमित्त हामी सबै लाग्यौँ भने मात्रै हामी जित्न सफल हुन्छौँ। यो प्रसङ्गलाई फेरि जोड्नेछौँ, रामचन्द्र सरकोमा जान चाहन्छु। यहाँ त गायक मात्रै होइन एरेन्जर पनि हो है, हजुर, यस्तो हुँदा त यो बेला त घरमै बसी बसी गर्नुपर्ने काममा व्यस्त हुनुहुन्छ होला, तपाईँलाई त यो राम्रै भएको छ कि के छ सर दिनचर्या? राम्रो भन्दा पनि यो जुन समय छ, समय नै नराम्रो समय रहेको छ। यो नराम्रो समयमा म राम्रो छु भन्न त म कसरी भन्न सक्छु होला र, हुन त खुसी भन्दा ठुलो सुख होइन, हामीले अहिले सुख खोजेर कुनै अर्थ छैन, हामी अहिले चाहिँ नि त्यो सुखलाई हामी एकातिर पन्छाएर हामी अहिले चाहिँ जुन सङ्कटमा छौँ, हामी भोलिको भविष्यको खुसीको लागि अहिले सबै आफ्नो स्थानमा रहेर एक्लै रहेर एक्लै बसेर होइन अब यसबाट बच्ने जुन उपायहरू छन् त्यसलाई अवलम्बन गरेर सबैलाई एक अर्काबाट चाहिँ नि सचेत रहँ, सुरक्षित रहँ भन्ने आह्वान गरेर नै दिनहरू बिताउनु पर्ने जुन अहिले माहौल छ। यो विशेष मैले आफ्ना कर्महरू दिन बिताउनको लागि गर्ने कुराहरू आफ्नो ठाउँमा आएर, तर जुन यो सङ्कटको घडीमा जुन यो परिस्थिति नै अनुकूल नभइसकेपछि यो मनस्थिति पनि अर्कै टाइपको हुँदो रहेछ, अर्थात् मैले जुन भन्ने कर्महरू छन् त्यो कर्ममा म मन लाएर मेरो कर्मतिर म दत्तचित्त भएर लाग्न पाइरहेको छैन, कि एकातिर हजारौँ हजार मानिसहरू बेडमा पल्टिरहेका छन्, सुतिरहेका छन् होइन, हजारौँ हजार व्यक्तिहरू सिमानामा चाहिँ छटपटिरहेका छन्, आफ्नो घर परिवारलाई चाहिँ नि सम्झिरहेका छन्। यो दुःख घडीमा आफ्ना केही सङ्गीत कर्महरूसँग जोडिँदै गर्दा ती ती भावहरूलाई, ती कुराहरूलाई आफ्नो मनमा लिएर गाउने कुराहरू, आफूलाई आत्मसन्तुष्टि खोज्ने कुराहरू अथवा आफूलाई मन भुलाउने कुराहरू एकातिर रहे, यसैलाई प्रगति र मालामाल र राम्रो त मैले भन्न सक्दिनँ, र पनि दिनहरू बसेर गर्ने काम जुन एरेन्जको काम हुन्छ त्यो पक्कै पनि तपाईँले भने जस्तै मैले भन्न खोजेको के थियो भने, यो तपाईँको एरेन्जको पाटोमा चाहिँ यो लकडाउनले चाहिँ असर गरेको छ कि छैन पाटोलाई चाहिँ मैले जोड्न चाहेको थियो, किनभने मनस्थिति नै अर्कै छ, हाम्रो जुन वातावरण नै ठिक छैन, हामी सोचिरहन्छौँ, घरि एउटा न्युज सुन्छौँ घरि अर्को न्युज सुन्छौँ, यो यसले पनि हामीलाई डिसब्यालेन्स गरिरहेको छ कि हामी हाम्रो रुटिन नै बिग्रिरहेको छ, यो अवस्थामा हाम्रा कर्महरू त्यति लक्षित छैनन् र हाम्रा कर्महरू अहिले मात्रै भनेको के हो भने हामी जहाँ छौँ त्यहाँ सुरक्षित रहँ, सुरक्षित रहिरह्यौँ भने आफू सुरक्षित रह्यो भने परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित रह्यो भने समाज सुरक्षित रहन्छ, समग्र समाज सुरक्षित रह्यो भने देश रहने हो, अनि सबै चिजहरू चाहिँ आफ्नो ठाउँमा रहने हो। हामी अहिले आफ्नो काम भन्दा पनि यतातिर विशेष ध्यान छ मेरो। पक्कै पनि रामचन्द्रजी धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। श्रीजुजी कहाँ जान चाहन्छु, जस्तो यो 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 बेला त अब विशेष गरी लोकगीत भन्ने आफैमा गाउँ घर कुना कन्दरामा, विशेष गरी सहर भन्दा पनि गाउँको परिवेशलाई हामी गीत सङ्गीतको माध्यमबाट उठाउने गर्छौँ, उकाली ओह्राली गर्दै गरेका पीडाहरू खुसीहरू हर्षहरू साटासाट पनि हुन्छन् यो लोक सङ्गीत लोकगीतबाट। अहिले चाहिँ जस्तो कलाकारहरूको भूमिका तपाईँले पनि आफ्नो तर्फबाट योगदान गरिरहनु भएको छ, तर समग्र यो जति पनि कलाकार जुन जुन क्षेत्रमा हुनुहुन्छ उहाँहरूको योगदान चाहिँ विशेष गरी किनभने नेपालमा यो चेतनाको स्तर अझै पनि न्यून छ, धेरैजनाहरूलाई धेरै विषयको विषयमा थाहा छैन, यो जनचेतना फैलाउने कार्यमा पनि कलाकारहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँ? एकदमै सही प्रश्न उठान गर्नुभयो, किनभने अब समाजमा हरेक राम्रो नराम्रो क्रियाकलाप हुन्छ, समाजमा प्रकृतिको चुनौतीहरू मानव भइसकेपछि झेल्नुपर्छ, विभिन्न सङ्कट आपत विपत्ति आइरहन्छ, त्यसलाई हामीले कसरी त्यसलाई कसरी पन्छ्याउने, त्यसबाट हामी कसरी बच्न कोसिस गर्ने, त्यसलाई त्यो पिरियडलाई हामीले कसरी पार गर्ने, त्यो पिरियडसँग हामी कसरी जुझ्ने त,
त्यसको लागि चाहिँ आत्मबल एक किसिमको सकारात्मक सोच एक किसिमको हामीमा आत्मविश्वास हुन जरुरी छ। त्यसैले पनि यो समाजमा विभिन्न क्रियाकलापहरू राम्रो नराम्रो भइरहँदाखेरि यो कलाकारहरूको चाहिँ भन्नुभयो नि हजुरले विशेष जनचेतनाको कुरामा यो बाटोमा कलाकारहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसको भूमिका हामीले चाहिँ प्ले निर्वाह पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कलाकार भनेको एउटा समाजको ऐना हो, सबैले हामीलाई हाम्रो बाटोलाई हामीले गरेको क्रियाकलापलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, महसुस गर्नुहुन्छ। यसमा चाहिँ हाम्रो सन्देशमूलक सूचनाबद्ध कुराहरू भयो भने सबैले पछ्याउने, हामीलाई हेरेर सिक्ने, हाम्रो कुरालाई कपी गर्ने, फलो गर्ने कुराहरू हुन्छ। त्यसैले पनि हामी कलाकार भइसकेपछि हाम्रो एउटा दायित्व कर्तव्य के हुन्छ भन्दा समाजमा राम्रो काम गरौँ, नराम्रो काम गर्दै नगरौँ, सक्छौँ भने नराम्रो काम गर्नेलाई पनि खुट्टा नतानौ, राम्रो काम गर्नेलाई खुट्टा नतानौ, राम्रो काम गर्नेलाई सक्छौ भने सहयोग गरौँ, मद्दत गरौँ। यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र जनचेतनामूलक गीत सङ्गीत सामग्रीहरूबाट हुन्छ, गीत सङ्गीत अभिनयको मार्फतबाट हुन्छ, शब्दको मार्फतबाट हुन्छ र प्रत्यक्ष कार्यबाट हुन सक्छ, मद्दत गर्न सकिन्छ र गर्न पनि जरुरी छ, गर्नुपर्छ जस्तो लाग्छ। एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भयो श्रीजुजी। अब रामचन्द्रजी कहाँ जान चाहन्छु, तपाईँले चाहिँ के लाग्छ सर, यो बेलामा चाहिँ किनभने यो अहिले हामी धेरै नेपालीहरूलाई चाहिँ चेतना जनचेतनाको कमी छ, हामी घरभित्रै बस्नुपर्छ भन्छौँ र पनि मान्छेहरू घर बाहिर हिँडिरहेको देखिन्छ कतिपय ठाउँमा, यो सावधानी जसरी अप्नाउनु पर्थ्यो त्यसरी नअप्नाइएको देखिन्छ धेरै ठाउँमा, अनि यो बेला चाहिँ सन्देशमूलक जनचेतनाहरू फैलाउने काममा चाहिँ कलाकारको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? भूमिका विशेष गरी सबै क्षेत्रबाट आआफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहन्छ र विशेष कलाकारिता गीतको स्वर सङ्गीतको माध्यमबाट अझ प्रभावकारी हुने हुँदा अझ विशेष रहने गर्छ। हाम्रो आफ्नो लागि भन्दा पनि आफ्ना कथा आफ्नो व्यथाहरू समाजमा मिल्ने गरी प्रस्तुति दिने र प्रस्तुत हुने गर्छौँ। यद्यपि हामी यो वातावरण जस्तो खालको चाहिँ माहौल आइरहन्छ हामी त्यहाँबाट टाढा भाग्न सक्दैनौँ, त्यही सेरोफेरोमा नै घुमिरहेका हुन्छौँ र अन्तत तिनै विषयवस्तु नै हाम्रा गीत सङ्गीतका विषयहरू बनेका हुन्छन्। र मलाई लाग्छ यसको बेलामा यो विपत्तिको बेलामा चाहे सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्ने क्रममा हाम्रो पनि स्वर लहरीबाट अथवा हाम्रो कलाकारिताबाट गर्ने चिजहरू धन सम्पत्तिका कुराहरू अथवा आर्थिक नै सहयोग त नहोला र पनि हाम्रो स्वरबाट अथवा हाम्रो कला क्षेत्रबाट यो गर्न सकिन्छ। यसरी यो विपत्तिको बेला हामी सबै जुटौँ, सबै एक हुनुपर्छ। जुन हाम्रो चाहिने यो पछिल्लो समयको परम्परा के छ भने सानैदेखि बच्चैदेखि रेडियो नेपालबाट आउने कार्यक्रमहरू जुन बिहानको धार्मिक कार्यक्रम सुन्दै सुन्दै हुर्केको ज्यान हो, यो बच्चैदेखि मैले सुने जुन त्यति बेलाको एक खालको रुटिन हुन्थ्यो, रेडियो नेपालमा आउने कार्यक्रमले हरेक कार्यक्रमहरूले चेतना दिन्थे, सकारात्मक सोच दिन्थे, जिन्दगीलाई अथवा आफ्नो काम कर्तव्यलाई चाहिँ नि आत्मसन्तुष्टि र हौसला प्रदान गर्थे। अहिले पछिल्लो समयमा हामी अलिकति विचलित छौँ यो विषयमा, हामीले जति चेतनामूलक गीत प्रस्तुत गर्छौँ ती कुराहरूलाई दर्शकहरूले श्रोताहरूले कमै मात्रामा हेर्ने गर्नुहुन्छ। अर्थात् यसरी भनौँ, मैले यहाँ निर जोड्न खोज्दैछु सरकारी कामलाई, असल कामलाई, सामाजिक कामलाई अथवा यो चेतना फैलाउने कामलाई अलिकति खिली उडाउने चलन छ, परम्परा छ हाम्रो समाजमा। र अहिले चाहिँ जुन चेतनामूलक गीत सङ्गीतहरू हुन्छन् ती कुराहरूलाई युट्युबमा खोजेर हेर्ने, हाम्रा प्रत्यक्ष हाम्रा फेसबुक लाइभ अथवा यी सञ्चारका माध्यमहरूबाट कमै सुनिदिने गरिन्छ यो परम्परा। र पछिल्लो समय विश्वमा के भइरहेको छ, विभिन्न चाहिने विश्वका सङ्गीतहरूलाई गुगलमा टाइप गर्ने हेर्ने प्रचलन परम्परा अलिकति बढी भएको हुँदा हाम्रा सन्देशमूलक गीत सङ्गीतहरूले पनि केही ओझेलमा परेको मैले पाउँछु। अन्त त पक्कै पनि सर, सरले भने जस्तै महत्त्वपूर्ण हाम्रो पनि ध्येय के हो भने कम्तीमा यो बेला पनि कलाकारहरूलाई पनि निम्त्याउनुको कारण के हो भने अस्ति हामीले जीवन विकास विशेषज्ञ एलबी भानु शर्माजीलाई निम्त्याएका थियौँ, उहाँले पनि ठ्याक्कै के भन्नुभयो, अहिले मानिसहरू मानसिक रूपमा पनि प्रताडित छन्, कम्तीमा हामी धेरैजना गरिरहेका छौँ, तर यो बेला डराउने त्रसित हुने भन्दा पनि हामी सजग हुने हो, हामीले सावधानी अप्नाउने हो,
हामीले योबाट यो यसको रोकथाम न्यूनीकरणका लागि निमित्त हामीले गर्नुपर्ने हाम्रो प्रयास हामीले गर्नुपर्ने हो, तर नडराइकन नआत्तिकन भन्नुभएको थियो। त्यसै गरी यहाँहरूले पनि जसरी अहिले दर्शकहरू जोडिरहनु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूले पनि कम्तीमा तपाईँहरू पनि कलाकारहरू पनि यो साथमा छन्, हामी सँगसँगै छौँ भन्ने एउटा सकारात्मक ऊर्जा मिलोस् भन्ने उद्देश्य पनि हो। यो क्रममै फेरि एउटा साङ्गीतिक कोसेलीहरू पस्किने ताको लाग्छौँ, कसले गाउनुहुन्छ? हजुर पहिला गाउनु न अनि म गाउँछु। ठीक छ, रामचन्द्र सरबाट हजुर अघि सिर्जुको पालो, अहिले मेरो पालो ल, कि नभए दोहोरी खेल्नुहुन्छ त दुवैजना होइन, यसलाई चाहिँ यसलाई चाहिँ ठ्याक्कै यो कोरोनाको महामारी र यसको जनचेतना फैल्याउने गरी दुई चार हरफ अन्तिममा त्यो चाहिँ गरौँला। पहिला चाहिँ एउटा सुन ल, अहिले भने सरी रुखमा साँच्चै साथ दिन्छु र सुख दुःखमा, अत्यन्तै दर्शक श्रोताले रुचाइदिनु भएको यो मेरो गीत थियो। कसैले त पिराती लाउँछन्, धोका पाउँछन् र मिता देखाउँछन्, सुख दुःखमा पिराती लाउँछन्, धोका पाउँछन् र मिता देखाउँछन्, चरी रुखमा साँच्चै साथ दिन्छेउ र सुख दुःखमा, साँच्चै साथ दिन्छेउ र सुख दुःखमा। थ्याङ्क यू। धेरै धेरै धन्यवाद सर, निकै मार्मिक गीत गाउनु भयो। अब सृजुजीको पालो, हुन्छ म रेडीमै भन्ने गीत छ होइन, हाम्रो कृष्ण रेवले दाईको शब्द सङ्गीतमा रहेको गीत, तर मैले चाहिँ अर्कै यो कोरोना सम्बन्धी शब्द बनाएर एक लाइन गाउँछु है त सोचे। हे जता ततै छाएको छ कोरोनाको डर, बाहिर कतै नजाऊ है त बस्नु पर्छ घर, रेली म न अतिनु कोही पनि डरैमा, पर्नु परेछ दैवको भरैमा, न अतिनु कोही पनि डरैमा, पर्नु परेछ हो दैवको भरैमा, पर्नु परेछ हो दैवकै भरैमा। यो आउँदैन होला उहाँलाई। ओके, धेरै धेरै धन्यवाद। पक्कै पनि यो साँच सङ्गीतमय हुनुका साथ साथै धेरै कुराहरू ग्रहण गर्छौँ, हामीले सिक्छौँ एकअर्काबाट भन्ने उद्देश्य पनि हो। फेरि गीत सङ्गीततर्फै लाग्छौँ। जसरी अहिले यो लकडाउनको समयमा धेरै नवोदित साथीहरू हुनुहुन्छ जो यो साङ्गीतिक क्षेत्रमा म पनि जान्छु भन्ने इच्छा राखेर तर कसरी जाने, यो क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ, फेरि अहिले त यो लकडाउनको समयमा स्पेसली विद्यालय तहका विद्यार्थी पनि घरमै छन्, ज जसलाई यो सङ्गीतप्रति रुचि छ, यो समयको सदुपयोग कसरी गर्नुपर्छ, कसरी गर्दा हुन्छ जस्तो लाग्छ? म भनौँ हजुर एकदम अहिले यो समयमा चाहिँ धेरैजनासँग फाल्टु समय छ, अहिले चाहिँ कलेज स्कुल जानु पर्दैन, अब विभिन्न जबहरूमा बाहिरतिर निस्किनु पर्दैन, यो भनेको फुर्सदको समय हो बिल्कुलै। यो समयमा चाहिँ मोटिभेसनल स्पिचहरू सुन्ने होइन, त्यसमा चाहिँ एक किसिमको युट्युबमा गुगलमा युट्युबमा फेसबुकमा अनेक किसिमका जनचेतनामूलक यो शायरीहरू गीतहरू होइन यो सेयर भइरहेको हुन्छ, त्यस्तोहरू सुन्दा हुन्छ हेर्दा हुन्छ। र म्युजिक सम्बन्धी भन्नुभएको थियो, म्युजिक सम्बन्धी चाहिँ पुरानो पुरानो गीतहरू सुनेर
आफूभन्दा लिजेन्डरीहरूको गीतहरू सुनेर अनि त्यो शब्द सङ्गीतहरूलाई एकदमै मनन गरेर अनि क्रिएटिभ पनि बन्नु होला, नयाँ शब्द सङ्गीतहरू आफै सृजना गर्न रच्न पनि सकिन्छ। अनि अहिले त धेरै माध्यमहरू छ, मिडियाहरू छ, त्यस माध्यम होइन अनलाइन मिडिया छ, हरेक म अनलाइनहरूमा आएर आफ्नो फेसबुक लाइभमा आएर पनि आफ्नो त्यो क्रिएसनहरू सुनाउन सकिन्छ। यो टाइम भनेको फुर्सदको टाइम हो। अनि यो सङ्गीत साङ्गीतिक फिल्म लाग्ने नयाँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी त जसरी लाग्यो लाग्यो होइन, एउटा रहरले लाग्यो, सिक्दै सिक्दै जाँदा कलाकार भइयो होइन, अलिअलि म्युजिक क्लासहरू पनि लियो। तर अब आउने न्यू कमर्स नयाँ भाइ बहिनीलाई के भन्न चाहन्छु भने आफ्नो स्वर क्वालिटी के छ, आफूले गर्न सक्छु कि सक्छु जस्तो लाग्छ कि लाग्दैन, त्यो अनुसार त्यो बमोजिमको आफ्नो चाहिँ पाटो ट्र्याक छान्नु होला। लोक गीत गाउँदा बेस्ट हुन्छ कि आधुनिक गाउँदा बेस्ट हुन्छ कि म कस्तो खालको गायिका बन्ने भनेर आफ्नो स्वर भोइस कल्चरलाई चिन्नु होला सर्वप्रथम। त्यो पहिचान गरिसकेपछि यो बाटोमा म जाँदा राम्रो हुन्छ भनेर त्यो बाटोलाई पछ्यायो भने अवश्य त्यो गन्तव्यमा पुग्न सकिन्छ। अब जस्तो भनौँ, मेरो चाहिँ कन्फ्युजनै कन्फ्युजन भएर म आसाम यहाँसम्म आएँ कि, अब म लोक दोहोरी गाएर एकदम भयङ्कर सिङ्गर बन्ने कि आधुनिक गाउने कि पप गायिका बन्ने कि म नायिका बन्ने कि मोडल बन्ने कि के बन्ने, म चाहिँ धेरै यो कन्फ्युजनमा भएँ, आफूले आफूलाई एउटा चिजमा निखार्न सकेन जस्तो मलाई फिल हुन्छ। त्यसैले आफू कुन पाटोमा जाँदा सुइटेबल हुन्छ, म यो पाटोमा मैले राम्रो गर्न सक्छु जस्तो लाग्यो भने त्यसैलाई अँगाल्नु होला, निखार्नु होला। अब पुराना गीत सङ्गीतलाई बढी सुन्नु होला, आफूभन्दा श्रद्धे आफूभन्दा अलिकति सिनियर आर्टिस्टहरूको जीवन कहानी उहाँहरूको सङ्घर्षलाई लिएर होइन केही कुरा अनुभवहरू लिएर सिक्ने गर्नु होला। अचुवाको भरमा चाहिँ म कलाकार बनिहाल्छु भनेर एउटा सपना नदेखिहाल्नु होला, किनभने कलाकारितामा धेरै अनुशासन त्याग तपस्या साधना जरुरी छ। भन्न बित्तिकै म कलाकार बन्छु भन्न सकिँदैन, म यो फिल्ममा आएको पनि 10 वर्ष भइसक्यो, लामो समयमा पनि सिर्जो अधिकारी भनेर कतिले चिन्नु हुँदैन होइन, सायद मेरो केही कमी कमजोरी थियो होला, गल्तीहरू थियो होला, आफूले सुधार्नुपर्ने कुराहरू थियो होला। त्यसैले पनि यो क्षेत्रमा चाहिँ एउटा धैर्यता भन्ने कुरा, प्यासन भन्ने कुरा एकदमै जरुरी छ। त्यो सबै कुराहरूलाई त्यो सबै कुराहरूलाई चाहिँ अँगालेर होइन त्यस्तो हिसाबले आउनु होला, सिकेर आउनु होला गइन्छ जस्तो लाग्छ एकदमै। किनभने पहिला पो अब रामचन्द्रजी तपाईँहरूलाई मजाले यो भोग्नु पनि भयो होला, पहिला पो रेडियो नेपाल एउटा मात्रै थियो स्टुडियो, त्यहाँ जानुपर्ने हुन्थ्यो, एक्सपोजरका प्लेटफर्महरू थिएनन्। तर अहिलेका नयाँ पुस्ताहरूलाई त धेरै सजिलो छ, टिकटक छ, युट्युब छ, फेसबुक छ, इन्स्टाग्राम छ, आफ्ना प्रस्तुति प्रतिभाहरू त पस्किने ठाउँ प्रशस्तै छन्। अनि त्यसमा पनि अहिले त यो इन्टरनेटको आमूल यो विकास सँगसँगै उहाँहरूले रेफरेन्स लिने, अरूबाट सुझाव सल्लाह माग्ने पनि धेरै प्लेटफर्महरू छन्, र यो समय त्यसरी उहाँहरूले बिताउनु भयो भने एकदमै उपलब्धिमूलक हुन सक्छ भन्ने आशय जन्मभयो। धन्यवाद रामचन्द्र सर, यसमा के जोड्न चाहनुहुन्छ? त्यही हो, सृजुसँग म सहमत पनि छु, कपी पेस्ट सानो मात्र म जोड्न चाहन्छु कि बाटोमा हिँड्नु र बाटो बनाउँदै निर्माण गर्दै हिँड्नुमा फरक छ। हाम्रो परम्परा के छ भने एउटा सुपर स्टार भनियो भने म फलानु जस्तो हुन्छु भन्ने, कि आफूलाई नचिनेर अथवा ग्लामर टाइपको अथवा अरूसँग म जोडिन्छु यो बन्छु भन्ने हुन्छ। हुन त सुरुवाती चरणहरू त्यो होलान्, र पनि आफूसँग भएको प्रतिभालाई चिन्नु, आफूलाई चिन्नुहोस् अनि साधनामा लाग्नुहोस्, अनि गीत सङ्गीतको क्षेत्र भन्दा बित्तिकै सुन्न सजिलो छ, भित्र पसिसकेपछि अझ अप्ठ्यारो हुनसक्छ, त्यो अप्ठ्यारोलाई म छिचुल्न सक्छु कि सक्दिनँ, यो कुरालाई विशेष ध्यान दिनुहोला, मध्यनजर गर्नुहोला, यति नै हो। एकदमै नि, हाम्रो समाजमा चाहिँ व्यक्त के छ भने यो गाउने बजाउने काम चाहिँ यो पढ्ने लेख्ने मान्छेले गर्नु हुँदैन भन्ने छ, होइन? तपाईँहरूले पनि त्यो भोग्नु भयो होला, आमा बुवाबाट त्यो राम्रो फिडब्याक होइन कि गाली खाइने, होइन? यो क्षेत्रतिर लाग्दै गर्दा प्रायः प्रतिकूलले हुन्छ, किनभने अहिले पनि हरेक मान्छेले अलिअलि भए पनि गुनगुनाउन आयो भने, अलिअलि भए पनि नाच्न आयो भने, अलिअलि भए पनि बोल्न आयो भने अहिले बिक्ने भने त यति नै होइन र? अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ, जाँदा जाँदै एउटा साङ्गीतिक प्रस्तुति सहित अन्तिम सन्देश यहाँहरूलाई हाम्रा दर्शकहरूलाई दिनुपर्ने केही छ भने छोटोमा राखिदिनु होला सुरुजी।
ओके सर्वप्रथम हजुरलाई धन्यवाद है, आज लाइभमा आउन पाइरहेको छ, हामीहरू पाइरहेछौँ आफ्नो कुराहरू सेयर गर्ने एउटा मौका पाइरहेछौँ होइन। सम्पूर्ण शुभचिन्तक जतिले पनि हेर्नु भएको छ सबैलाई धन्यवाद छोटो शब्दमा। अन्तिममा जाँदा जाँदै अब समग्रमा होल युनिट हजुरहरूलाई धन्यवाद है, अनि हाम्रो प्रिय प्रिय शुभचिन्तकहरू दर्शकबिनहरूलाई उहाँको साथ सपोर्ट हौसलाको अझै पनि हामी भोको छौँ, प्यासी छौँ, अझै पनि चाहन्छौँ हाम्रो सुधार गर्ने ठाउँहरू औँलाइदिनु होला, यस्तो गर सिर्जु, यस्तो नगर्नु, यस्तो राम्रो, मलाई खुसी लाग्छ तपाईँहरूको सल्लाह सुझावलाई म सधैँ कदर गर्नेछु। र यो हामी विश्व सङ्कट महामारी कोरोना भाइरस जस्तो एउटा ठुलो जटिल समस्यामा गुज्रिरहेका छौँ, यो अवस्था यो परिस्थिति कोही पनि नआत्तिनु होला, किन भन्दाखेरि हामी सावधानी अपनाउनु पर्छ सुरुवातमा, अनि त्यसपछि हामी चाहिँ आफू आत्मबल बढाउनु पर्छ, विश्वास दर गर्नुपर्छ, लाइफमा कस्ता कस्ता जङ्गारहरू तर्नुपर्छ, कस्तो कस्तो गाह्रो अप्ठ्यारो आइपर्छ जिन्दगीमा भनिसकेपछि, कोही घरहरू एकै चिहान सर्लक्कै जान्छ होइन, कोही मान्छेहरू एउटा पनि नबचेर, त्यस्तो पनि घटनाहरू छन्। त्यस्तो अवस्थामा मान्छे कसरी होइन समाज कसरी बाँचिरहेको छ त्यो उदाहरण हेर्नु होला, नआत्तिनु होला भन्न चाहन्छु। र यो यो विषम परिस्थितिमा हामी सामाजिक कार्यमा सबैजना जुट्नुपर्छ, एक अर्कालाई मद्दत गर्नुपर्छ भन्न चाहन्छु म होइन। त्यही हो, अब सबै कुरा लगभग गरिसके जस्तो लाग्छ, समय पनि हामीसँग धेरै छैन। जाँदा जाँदै एउटा गीत चाहिँ प्रकाश कटवाल दाई लिएर मैले गाएको, प्रकाश कटवाल दाईकै शब्द सङ्गीतमा रहेको एउटा अत्यन्तै रुचाउनु भएको कमेडी पारेको गीत थियो छेकेन जामाले, यसमा काउली बुढीले पनि अभिनय गर्नु भएको छ, यो गीत सुनाउन चाहन्छु है त। चोली किन्न निस्केको बजार, निस्केको बजार, गिद्धे आँखा लगाउँछन् हजार, छेकेन जामाले एकोरो नहेर कान्छ मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छ मार्छिन् आमाले भन्दै सिर्जो अधिकारीले माया गरिदिनु होला जस्तो लाग्ने है, लामो समय सुन्न पाए हुन्थ्यो मलाई, त्यस्तो भइरहेछ भने दर्शकहरूलाई कति भइरह होला, उहाँहरूले त धेरैले कमेन्ट गर्नु भएको छ यो कार्यक्रम एक घन्टा भन्दा पनि अझै लामो चलाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो होइन, फेरि फेरि आउला है, फेरि फेरि आउला भन्दै मेरो चाहिँ सिर्जो अधिकारीको आफ्नै युट्युब च्यानल छ, त्यसमा पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। यो माया भनेको चाहिँ सिर्जुको फोटोमा मात्रै लाइक गरेर होइन है, सिर्जुको गीत सङ्गीतलाई पनि माया गरिदिनु पर्छ, सेयर गरिदिनु पर्छ, सपोर्ट गर्नुपर्छ, सधैँ तपाईँहरूको मायाको चाहिँ म भोको छु, धेरै माया दिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। ओके, अब हामी रामचन्द्र सरकोमा जान चाहन्छौँ, अन्तिममा केही सन्देश यहाँले भन्नुपर्ने दर्शकहरूलाई र एउटा साङ्गीतिक प्रस्तुति कोसेली दर्शकहरूका लागि। मैले यो कोरोना सम्बन्धी चेतनामूलक नै भनौँ एक टुक्का, यो पुरानो एउटा ओजस्वी एउटा गीतको लय मेलोडी हो, यसमा एउटा कोर्ने प्रयास गरेको प्रकाश निपाने दाईले लेख्नु भएको शब्द छ, कोरोनाको यहाँ शब्द मैले यसो हेर्दै जाउँला, कोरोनाको तराजमा फसेको, ए तराजमा फसेको, हप्तै भयो सारा घरभित्र बसेको, सबैभन्दा जीवन माथि हो, लखर लखर सरा डुल्ने काम छोडेर घर भित्र बस्नु साथी हो। यो कोरोनालाई नै लक्षित गरेको यो गीत हो, र विशेष गरी अहिले हाम्रा मनहरू, हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरू, हाम्रा सोचहरू, हाम्रा विचारहरू समग्र सबैका भिन्न छन्, फरक फरक छन्, एउटा पनि विभिन्न चाहिँ नि विचारधारा भएका हाम्रा घर परिवारभित्रका सदस्यहरू छौँ, र पनि ती विचारहरू, ती सुखहरू, ती आनन्दहरू, ती लक्ष्यहरू एकातिर पन्छाएर अहिले एकजुट हुने समय रहेको छ, त्यो भनेको सकारात्मक सोच र घरभित्र रहने, र विशेष गरी हरेक सोचहरू नगराएर एउटै सोच
यो मात्र एक्सपोज राखेर सम्पूर्ण सचेत रहेर अगाडि बढ्दै यो जुन महामारीसँग चाहिँ जुझ्दै हामी सबै बाँचौँ, हामी खुसी बनाऊ, भोलिको भविष्य सुनिश्चित गरौँ, अथवा भोलिको सुखलाई चाहिँ नि आज एकैछिन दुई चार दिन यो भित्र बसेर दुःख गर्दैमा केही फरक पर्दैन, दुई चार दिन हामी भित्र रहे पनि त्यो दुःखभित्र सुख खोज्ने प्रयत्न गरौँ, यो आह्वान गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो आजको साँझ सङ्गीतमय सँगसँगै धेरै दर्शकहरूको लागि हौसला मिल्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँको कला र गला अझ निरन्तर नेपाली साङ्गीतिक क्षेत्रका लागि अगाडि बढ्दै जाओस्, यहाँको महत्त्वपूर्ण योगदान सधैँभरि रहिरहोस्, हामी जस्तै दर्शकहरूले अझ नयाँ साङ्गीतिक प्रस्तुतिहरू सुन्न पाऊ, हेर्न पाऊ, र यो विशेष गरी कोरोना कहरको यो बेलामा यहाँहरूले आफ्नो कला र गलाको मार्फत पनि तमाम दर्शकहरूलाई सकारात्मक सन्देश प्रवाह गर्न सक्नुहुनेछ भन्ने पनि अपेक्षा गर्दै आजको यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार सँगसँगै महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा यहाँहरू दुवैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले कोरोना कहर कलाकारसँग साक्षात्कार विषयमा छलफल गर्यौँ। अन्नपूर्ण टाइम्सको अफिसियल फेसबुक पेज र प्रभु एफएम 102.6 MHz प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रम यतिन्जेलसम्म साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। कमेन्ट बक्समा धेरैजनाले कमेन्ट गर्नुभएको छ, यहाँहरू सबैलाई धेरै धन्यवाद। यहाँका कमेन्टहरूलाई चाहिँ आज समय अभावका कारण हामीले लिन सकेनौँ, यहाँहरू धेरै सबैलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा आजका अतिथि द्वय सृजु अधिकारी जो गायक र मोडेल हुनुहुन्छ, त्यसै गरी रामचन्द्र चन्द जो गायक र एरेन्जर हुनुहुन्छ, उहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले निर्धारित गरेको तय गरेको आजको अन्तर्वार्ताका निमित्त अर्का अतिथि हुनुहुन्थ्यो, अर्का अतिथि सरलाई हामीले आजको यो लाइभ कार्यक्रममा जोड्न सकेका छैनौँ, कृष्ण समीप सुवेदीजी हुनुहुन्थ्यो, उहाँप्रति हामी क्षमा प्रार्थी छौँ, प्राविधिक कारणवश यो आजको यो अन्तर्क्रियामा जोड्न सकेनौँ र उहाँलाई फेरि हामी अर्को कार्यक्रममा जोड्ने प्रयत्न पक्कै पनि गर्नेछौँ भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो समयमा सजग रहनुहोला, आफू पनि बाँचौँ र अरूलाई पनि बाँचौँ, सावधानी अपनाउनु होला, नडराइकन नआत्तिकन यो समयको सही सदुपयोग गर्नुहोला भन्दै आजका लागि यो कार्यक्रमबाट पनि म कार्यक्रम सञ्चालक हरिश डिसी पनि बिदा हुन्छु। यहाँहरू सबैजनाको समय सुखद रहोस्, शुभरात्री।